मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार आजको कक्षामा तपाईँहरूलाई स्वागत छ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सन्चय हुनुहुन्छ नि पक्कै पनि सन्चै हुनुहुन्छ है अब पढ्न लेख्न र सिक्नको लागि आफ्नो कापी कलम र कार्य पुस्तक लिएर तयार भइसक्नु भएको छ होइन त भाइ बहिनीहरू आज हामी कक्षा दुईको नेपाली विषयमा हाम्रो संस्कृति विषय क्षेत्रको पाठ सत्र सिक्नेछौँ सिक्नेछौँ तपाईँहरू पनि आफ्नो कार्य पुस्तकको पाना नम्बर एक सय पैँतिस पल्टाउनुहोस् है हेर्नुहोस् त पल्टाउनु भयो ल अब तपाईँहरू मतिर हेर्नुहोस् आज हामी यस पाठमा लयबद्ध रूपमा कविता वाचन गर्नेछौँ कवितामा भएका हाम्रो संस्कृतिका बारेमा हामी छलफल गर्नेछौँ कुराकानी गर्नेछौँ त्यसपछि अनुच्छेद पढेर प्रश्नको उत्तर लेख्नेछौँ खाली ठाउँ भर्नेछौँ आजको कक्षा रमाइलो हुनेछ विद्यार्थी भाइ बहिनीहरू अघिल्लो कक्षामा तपाईँहरूले सिक्नुभएका कुराहरू तपाईँहरूलाई याद छ नि है केको बारेमा सिक्नुभएको थियो एकछिन सम्झनुहोस् त हो स्याब्बास भाइ बहिनीहरूले भयो अब अघिल्लो कक्षामा हामीले हाम्रो संस्कृतिको बारेमा दसैँ तिहार विभिन्न चाडपर्व माघे सङ्क्रान्ति साउने सङ्क्रान्तिका बारेमा हामीले धेरै कुरा सिकिसकेका थियौँ अब हामी आज देश हाम्रो हो भन्ने शीर्षकमा लेखिएको कविताबाट कविता, कविता गाउँदै सिक्दै हामी कुराकानी गरौँ है भाइ बहिनीहरू ल अब हेर्नुहोस् त यहाँ मैले तपाईँहरूलाई एउटा चित्र देखाएको छु यो के को चित्र यो होला यो हो। के होला हेर्नुहोस् त भन्नुहोस् त श्यास भाइ बहिनीहरूले भन्नुभयो यो चाहिँ हाम्रो देश नेपालको नक्सा हो होइन त यहाँभित्र के के देख्नुभयो तपाईँले बि नेपालको नक्साभित्र के के देख्नुभएको छ ल भन्नुहोस् त ठिक भन्नुभयो त्यहाँ धेरै मानिसहरू छन् होइन त ती मानिसहरू को होलान् भन्नुहोस् त श्याबस भाइ बहिनीहरू नेपालभित्र बस्ने सबै मानिसहरू चाहिँ नेपाली हुन् होइन त हो आज हामी यही नै नेपाल र नेपालीको बारेमा देश हाम्रो हो भन्ने शीर्षकमा लेखिएको कविताको बारेमा अब हामी कुराकानी गर्नेछौँ यो हाम्रो देशको नाम नेपाल हो होइन त यो दिएको चित्र नक्सा नेपालको हो नेपालभित्र बस्ने सबै मानिसहरू नेपाली हुन् अब हामी नेपालीहरूको संस्कृति के के रहेछ होइन त भाइ बहिनीहरू संस्कृतिको बारेमा त हिजो अस्ति अघिल्लो कक्षामा हामीले छल कुराकानी गरिसक्यौँ अब हामी हाम्रो देश हाम्रो हो कवितामा भएको संस्कृतिको बारेमा हामी कुराकानी गर्छौँ विद्यार्थी भाइ बहिनीहरू यो कविता म पहिला लय हालेर गाएर गाएर सुनाउँछु अनि तपाईँहरूले मैले गाएँ जस्तै तपाईँहरूले पनि गाउनुपर्छ हस् भाइ बहिनीहरू स्याबास ल म सुरु गरौँ त ल सुन्नुहोस् है त दसैँ तिहार हाम्रै हुन् मान्नु राम्रो हो तिज इद जितिया जानु राम्रो हो साकेलामा गीत गाउँदै नाच्नु राम्रो हो देउडा नाच्दै सानो कम्बर भाँच्नु राम्रो हो देउडा नाच्दै सानो कम्बर भाँच्नु राम्रो हो यो लयमा भाइ बहिनीहरूले गाउनुपर्छ सजिलो छ नि होइन त भाइ बहिनीहरू हो ल अब हामी यही लयमा सुरुदेखि म हरफ कविताको हरफ भन्दै जान्छु तपाईँहरूले पनि मैले भनेपछि भन्दै जानुहोस् है त कस्तो हुँदो रहेछ हेरौँ है त ल फेरि सुरु गरौँ दसैँ तिहार हाम्रै हुन् मान्नु राम्रो हो गाउनुहोस् त शाबास तिज इद जित जान्नु राम्रो हो गाउनुहोस् त श्यास साकेलामा गीत गाउँदै नाच्नु राम्रो हो कति राम्रोसँग गाउनु भयो देउडा नाच्दै सानो कम्मर भाँच्नु राम्रो हो देउडा नाच्दै सानो कम्मर भाँच्नु राम्रो हो ल अर्को आर अर्ह चाहिँ तपाईँहरू पनि म सँगसँगै गाउनुहोस् है त ल रोदी घरमा गई गीत गाउनु राम्रो हो मागी मान्न जन्म घर धाउनु राम्रो हो छठ हाम्रो हो लोसार हाम्रो हो गाई जात्रामा दुःख सुख साट्नु राम्रो हो गाई जात्रामा दुःख सुख साट्नु राम्रो हो आहा भाइ बहिनीहरूले पनि म सँगसँगै गाउनु भयो है हो कति आनन्द लाग्यो अब अर्को हरफ पनि सँगै गाउँ है त ल गौरा जात्रा उधौली सबै हाम्रा हुन् अनेक भेष अनेक भाषा सबै हाम्रा हुन् सबै मिलिसँगै बस्ने देश हाम्रो हो सबैजना मिलिजुली बस्नु राम्रो हो सबैजना मिलिजुली बस्नु राम्रो हो आहा देश हाम्रो हो कविता कति सुन्दर रहेछ होइन त भाइ बहिनीहरू ल तपाईँहरूले आफ्नो कार्य पुस्तकमा पनि यो देश हाम्रो हो कविता सँगै हेरेर सँगै पढ्नुभयो अब यहाँ मैले पनि देखाएको छु अब तपाईँहरूले मलाई यस कवितामा हाम्रो संस्कृति अथवा संस्कृति जनाउने चाडपर्व जनाउने के के शब्दहरू रहेछन् भन्नुहोस् त तपाईँहरू भन्दै जानुहोस् म लेख्दै जान्छु है त पहिलो हरफमा हेर्नुहोस् त दसैँ तिहार हाम्रै हुन् मान्नु राम्रो हो त्यहाँ त्यो हरफबाट हेर्दै जानुहोस् है त त्यसमा अरू के के शब्द होलान् चाडपर्व सम्बन्धी तिज इद जितिया जान्नु राम्रो हो तिज पनि हाम्रो संस्कृति हो हाम्रो चाडपर्व हो होइन त भाइ बहिनीहरू अब म ती शब्दहरू लेख्छु है त तिज तिज अनि अर्को के छ भन्नुहोस् त ईद अनि अर्को शब्द भन्नुहोस् त जितिया फेरि भन्नुहोस् त जितिया अब यस्तै अरू शब्द भन्नुहोस् त भाइ बहिनीहरू स्याबास भन्नुभयो साकेला साकेला अर्को शब्द भन्नुहोस् त भाइ बहिनीहरू देउडा श्याबास भाइ बहिनीहरू पहिलो कविताको पहिलो हरफमा अथवा पहिलो चार हरफमा कुन कुन शब्द रहेछन् त हाम्रो संस्कृति सम्बन्धी हेर्नुहोस् है त म सँगसँगै भन्नुहोस् त तिज ईद जितिया साकेला देवडा होइन त भाइ बहिनीहरू ती ईद जितिया जानु राम्रो हो अघि हामीले भन्यौँ नि होइन गायौँ नि होइन साकेलामा गीत गाउँदै नाच्नु राम्रो हो देउडा नाच्दै सानो कम्बर भाँच्नु राम्रो हो भनेर हामीले अघि गायौँ होइन ती शब्दहरू यी शब्दहरू कवितामा रहेछन् विद्यार्थी भाइ बहिनीहरू यस्तै गरी अरू कवि यो कवितामा अरू के के शब्दहरू रहेछन् तपाईँहरूले कविता पढ्दै ती शब्दलाई यस्तै गरी सूची बनाउनुहोस् हस् भाइ बहिनीहरू स्याबास कति सिपालु भाइ बहिनीहरू सजिलो छ नि है ल विद्यार्थी भाइ बहिनीहरू अब म तपाईँहरूलाई केही शब्दहरू पनि देखाउनेछु अरू नयाँ शब्दहरू हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू यो शब्द पढ्नुहोस् त के रहेछ श्यास हुनेछ फेरि भन्नुहोस् त हुनेछ अब यो हुनेछ शब्दलाई वाक्य बनाउँदा कस्तो हुन्छ होला वाक्य बनाउने प्रयास गरौँ त हुनेछ भनेपछि भोलि पर्सि अथवा पछि हुने काम जनाउने वाक्य बन्छ होइन त हुनेछ हुनेछलाई वाक्य बनाउँदा म एउटा उदाहरण भन्छु है त भाइ बहिनीहरू भाइको माघमा बिहे हुनेछ होइन त अहिले त भर्खर मङ्सिर भयो माघ भनेपछि आउँदैछ होइन त भाइको माघमा बिहे हुनेछ होइन त हो राम खेलमा पहिला हुनेछ हेर्नुहोस् है त वाक्य बनाएँ है त राम खेलमा पहिला हेर्नुहोस् त राम खेलमा पहिला हुनेछ यो हुनेछ त आधीको शब्द भयो होइन त भाइ बहिनीहरू यस्तै अरू से वाक्य कस्तो बन्छ होला भन्नुहोस् त हरि खेलमा पहिला हुनेछ होइन त हो स्याबस हुनेछलाई यसरी वाक्य वाक्यमा हुने हुनेछलाई यसरी वाक्य बनाउन सकिन्छ अब अर्को शब्द हेर्नुहोस् त यो के हो फल्ने छ अब यसलाई पनि हेरौँ है त अघि हामीले हुने छलाई शब्दलाई वाक्य बनाए जस्तै अब फल्ने छलाई पनि बनाऊँ है त म एउटा उदाहरणको लागि भन्छु है त अनि तपाईँहरूले पनि त्यसै गरी बनाउनुपर्छ फल्ने छ सुन्तला बोटमा फल्ने छ होइन त भाइ बहिनीहरू हो वाक्य बनाम है त सुन्तला बोटमा फल्नेछ अब हेर्नुहोस् त भाइ बहिनीहरू सुन्तला बोटमा फल्ने छ होइन त यस्तै अरू के छा, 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 छा। बारने बारने के हुन्छ होला तपाईँहरू पनि विचार गर्नुहोस् है त म अरू पनि शब्द देखाउँछु त्यसलाई पनि हामी वाक्य बनाउन कोसिस गर्छौँ ल अब शब्द पढ्नुहोस् त हुनेछ फल्ने छ भर्ने छ तर्ने छ अब भर्नेलाई भर्ने छ शब्दलाई पनि वाक्य बनाऊ त ल श्यामले बोरामा आलु भर्नेछ होइन त भाइ बहिनीहरू यस्तो वाक्य बन्यो तर्ने छ हरिले खोलो तर्ने छ वाक्य बन्यो नि हो यसै गरी अब हामी हाम्रो अभ्यासमा पनि हेरौँ है त नौ नम्बरमा खाली ठाउँमा सही शब्द लेखी वाक्य बनाउनुहोस् हुनेछ फल्ने छ भर्ने छ तर्ने छ अब हेर्नुहोस् त क नम्बरमा मङ्सिरमा धान के हुन्छ होला त अब सजिलै छ नि होइन र हामीले अघि अभ्यास गरिसक्यौँ मङ्सिरमा धान हुनेछ राख्न मिल्छ त मिलेन मङ्सिरमा धान छ ल हेर्नुहोस् त ए फल्ने छ मङ्सिरमा धान छ अब ख नम्बरमा हेर्नुहोस् त जयबहादुर पहिला हुनेछ मिलेन त जयबहादुर पहिला हुनेछ धीरेन्द्र ग नम्बर धीरेन्द्र खोलो हुनेछ मिल्छ त मिल्दैन है धीरेन्द्र खोलो फल्नेछ खोलो फल्नेछ पनि मिलेन वाक्य धीरेन्द्र खोलो भर्ने छ यो पनि मिलेन तर्ने छ राखेर पढौँ है त धीरेन्द्र खोलो तर्ने छ यो चाहिँ मिल्यो भाइ बहिनीहरू अब ग नम्बरमा जनार्दनले पाथी कुन मिल्छ होला त अब हेर्नुहोस् त भर्ने छ हो हो हेर है त भर्ने छ जनार्दनले पाथी छ एकचोटि सबै वाक्य पढ्नुहोस् त भाइ बहिनीहरू तपाईँहरू पढ्नुहोस् त क नम्बरदेखि अँ ठिक भन्नुभयो मङ्सिरमा धान फल्ने छ ख नम्बर पढ्नुहोस् त स्याब्बास जयबहादुर पैला हुनेछ ग नम्बर स्याब्बास धीरेन्द्र खोलो तर्ने छ ग नम्बर जनार्दनले पाथी भर्नेछ श्यावास भाइ बहिनीहरू भाइ बहिनीहरूले शब्दलाई वाक्यमा प्रयोग गर्न पनि सिक्नुभयो खाली ठाउँमा मिल्ने शब्द राखेर रा वाक्य बनाउन पनि सिक्नुभयो होइन त तपाईँहरूलाई धेरै धेरै धन्यवाद अब हामी अर्को अभ्यास गर्नेछौँ ल हेर्नुहोस् त भाइ बहिनीहरू दस नम्बरमा सुन्नुहोस् र उत्तर भन्नुहोस् यहाँ चित्रमा हेर्नुहोस् त के देख्नुहुन्छ चित्र पढौँ अनि त्यसपछि हामी अनुच्छेद पढ्नेछौँ हेर्नुहोस् त चित्रमा धेरै मानिसहरू हुनुहुन्छ है उहाँहरू के मा गर्दै हुनुहुन्छ गर होला श्याबास भाइ बहिनीहरू उहाँहरूले कुनै कामको बारेमा विकास निर्माणको बारेमा उहाँहरू कुराकानी गर्दै हुनुहुन्छ होइन त हो गाउँको विकास कसरी गर्ने होला क्ये के के गर्यो भने गाउँको विकास हुन्छ होला भन्ने कुरामा चाहिँ गाउँका सबै मान्छेहरू भेला भएर कुराकानी छलफल गर्दै छन् होइन त यही छलफल कुराकानीको बारेमा अब हामी यता पढौँ है त गाउँको विकास भाइ बहिनीहरू अब म यो पाठ पढेर तपाईँहरूलाई सुनाउँछु तपाईँहरू पनि म सँगसँगै पढ्दै जानुहोस् है अनि फेरि हामी प्रश्न र उत्तरको बारेमा कुराकानी गर्नेछौँ ल हेर्नुहोस् है त सँगै मसँगै पढ्नुहोस् गाउँको विकास गाउँमा मानिसहरू भेला भए उनीहरूले गाउँको विकास गर्ने बारे छलफल सुरु गरे अघि हामीले चित्रमा हेऱ्यौँ नि होइन त यहाँ पनि हेर्नुहोस् त है गाउँको विकास बारे मानिसहरूले भेला भएर छलफल सुरु गरे भनेको छलफलको सुरुमै छेउ गरे काका जुरुक्क का उठेर भने होइन हाम्रो गाउँमा के भएको यस्तो तरकारी समेत किन्नु पर्न थाल्यो खै कसरी हुन्छ विकास उनका कुरा सुनेर जेठाबाले भन्नुभयो अब हामीले सामूहिक खेती गर्नुपर्छ कोही मिलेर तरकारी खेती गरौँ समूह बनाएर खेती गरौँ सामूहिक पशुपालन गरौँ बाटोघाटो पनि बनाऊँ पानीका पानी स्रोत संरक्षण गरौँ यसो गर्दा आम्दानी पनि हुन्छ गाउँको विकास पनि हुन्छ भनेर कसले भन्नुभयो होला श्याबास भाइ बहिनीहरू जेठाबाले भन्नुभयो यो त हो तर पारी घरे दाईको एउटा हात छैन माइली भाउजू आँखा देख्नुहुन्न उहाँहरूले चाहिँ के गर्ने नि जेठाबा दुई कक्षामा पढ्ने सुमित्राले प्रश्न उठाइन् ओहो कति गम्भीर कुरा गर्यो नानी माइली भाउजूले आँखा नदेखेर के भो त उनलाई कम्प्युटर चलाउन आउँछ पारी गरे भाइ र माइली मिलेर अरूले काम गरेको हिसाब किताब राख्छन् सामूहिक कामको आम्दानी ऋण आदि सबै हिसाब राखेर रा, पैसाको व्यवस्थापन उनीहरूबाटै हुन्छ दुबईको अनुहार उज्यालो देखियो भाई भाई अब फेरि यता हेर्नुहोस् त भाइ बहिनीहरू यहाँबाट सुरु गरौँ म चाहिँ कमल पोखरीमा हाँस पाल्छु जङ्गली जनावरबाट बाली जोगाउने काम पनि गर्छु अब गाउँको मुहार फेर्न सबैले यसरी काम गरौँ है त म चाहिँ यो कुरा गाउँभरि सुनाउँछु है जेठाबा सुमित्रा पनि फुरुक्क परेर कुछार घरतिर कुदी भाइ बहिनीहरू अब हामी यो पाठमा भएका कुरा हामीले पढिसक्यौँ अब यो पाठमा भएको प्रश्नको उत्तर पनि अब हामी लेख्छौँ है त प्रश्न चाहिँ के के रहेछन् तपाईँहरू पनि पढ्नुहोस् है क नम्बरको प्रश्न पढ्नुहोस् त भाइ बहिनीहरू स्याहबास जेठाबाले के व्यवसाय गर्ने हुनुभयो स्याहबस भाइ बहिनीहरू ख नम्बर पढ्नुहोस् त ल यताका भाइहरूले पनि पढ्नुहोस् न अलि ठुलो स्वरले पढ्नुहोस् है ल पढ्नुहोस् त घर नम्बर माइली भाउजूलाई के गर्न आउँदो रहेछ स्याबस अब घर नम्बर पढ्नुहोस् त सबैजनाले पढ्नुहोस् त स्याबास गाउँको विकास कसरी हुन्छ घर नम्बर पढ्नुहोस् त स्याबास भाइ बहिनीहरू अपाङ्गता भएका मानिसले के के काम गर्न सक्नुहुन्छ अब हामी यी प्रश्नका उत्तर लेख्ने अभ्यास गरौँ है त ल क नम्बरबाट सुरु गरौँ जेठाबाले के व्यवसाय गर्ने हुनुभयो सम्झनुहोस् त अघिको पाठमा भनेका कुरा स्याबास भाइ बहिनीहरू तपाईँहरूले भयो भनि पनि सक्नुभयो है हो जेठाबाले सामूहिक खेती गर्ने हुनुभयो होइन त सामूहिक खेती गर्दा सामूहिक पशुपालन गर्दा गाउँको विकास हुन्छ भनेर भन्नुभएको थियो नि अघि जेठाभाले होइन त हो जेठाभाले सामूहिक खेती गर्ने हुनुभयो माइली भाउजूलाई के गर्न आउँदो रहेछ माइली भाउजूलाई के गर्न आउँदो रहेछ अब सम्झनुहोस् त अघि हामीले पढेको पाठमा स्याहवास भाइ बहिनीहरू माइली भाउजूलाई कम्प्युटर चलाउन आउँदो रहेछ होइन त हो हामीले पाठमा पढेका थियौँ अब अर्को प्रश्न ग नम्बरको प्रश्न है त गाउँको विकास कसरी हुन्छ ल भाइ बहिनीहरू तपाईँहरूको पनि गाउँमा कति विकास भएका छन् एकछिन सम्झेर भन्नुहोस् त ल गाउँको विकास कसरी हुन्छ हो ठिक भन्नु हो भाइ बहिनीहरूले गाउँमा गाउँघरमा पानीको व्यवस्थापन गरेर विकास हुन्छ गाउँघरमा बाटोघाटो बनाउँदा गाउँको विकास हुन्छ होइन यी धेरै कामहरू गर्दाखेरि गाउँको विकास हुन्छ अघि हामीले पाठमा पनि पढ्यौँ नि सामूहिक खेती गरेर सामूहिक पशुपालन गरेर बाटोघाटो बनाएर पानीको स्रोत संरक्षण गरेर गाउँको विकास हुन्छ होइन त हो भाइ बहिनीहरूले ठिक भन्नुभयो हामीले पाठमा पनि यही कुरा पढ्यौँ प्रश्नको उत्तर पनि लेख्यौँ भाइ बहिनीहरू कति सिपालु है अर्को प्रश्न अपाङ्गता भएका मानिसले के के का मान काम गर्न सक्नुहुन्छ भाइ बहिनीहरूले भन्नुभएकै उत्तर आइसक्यो होइन अपाङ्गता भएका मानिसले कम्प्युटर चलाउने पैसाको हिसाब किताब राख्ने स्थानीय घरेलु उद्योग सञ्चालन गर्ने काम गर्न सक्नुहुन्छ उहाँहरू पनि एकदम काम गर्न सक्षम हुनुहुन्छ होइन त भाइ बहिनीहरू हो श्याबस अब हामी अर्को अभ्यास गर्नेछौँ एघार नम्बरमा हेर्नुहोस् त शब्दको क्रम मिलाएर सार्नुहोस् अब शब्दको क्रम मि नमिलेका वाक्य यहाँ रहेछन् क नम्बरमा हेर्नुहोस् त गाई जात्रा मनपर्छ मलाई हेर्नुहोस् है त शब्दको क्रम नमिलेको वाक्य हेर्नुहोस् त यता गाई जात्रा मनपर्छ मलाई गाई जात्रा मन पर्छ मलाई अब यसलाई कसरी मिलाउने होला हेर्नुहोस् त गाई जात्रा मन पर्छ मलाई मन अब यसलाई वाक्यमा मिलाएर लेख्दाखेरि चाहिँ हेर्नुहोस् है त मलाई गाई जात्रा मनपर्छ भनेर लेख्नुपर्छ नि भाइ बहिनीहरू होइन त पहिला के लेख्नु पर्यो मलाई हेर्नुहोस् है त मलाई के मनपर्छ त मलाई गाई जात्रा मनपर्छ मलाई गाई जात्रा मनपर्छ अब विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् त माख्लो वाक्य पढ्नुहोस् त गाई जात्रा मनपर्छ मलाई अब तल्लो वाक्य हेर्नुहोस् त मलाई गाई जात्रा मनपर्छ यो दुईवटा वाक्य कुन चाहिँ पढ्न सजिलो भयो त शाबास भाइ बहिनीहरू मलाई गाई जात्रा मनपर्छ यो नै सजिलो भयो किनभने यो वाक्य ठिक हो हामीले यसै गरी वाक्य बनाउनु पर्छ होइन त भाइ बहिनीहरू अब यता हेर्नुहोस् त हामी अरू पनि मिलाऊँ है त ल गाई जात्रा पर्छ मलाई यसको के भयो मलाई गाई जात्रा पर्छ अब ख नम्बरमा पढ्नुहोस् त स्याबास होलीमा खेलिन्छ रङ अब यसमा यसलाई कसरी मिलाउने त होलीमा खेलिन्छ रङ स्याबास भाइ बहिनीहरूले सही भन्नुभयो होलीमा रङ खेलिन्छ अब ग नम्बरको पढ्नुहोस् त स्याबास घिउ चाकु खाइन्छ माघे सङ्क्रान्तिमा अब यसलाई कसरी मिलाउने होला भन्नुहोस् त माघे सङ्क्रान्तिमा घिउ चाकु खाइन्छ भनेर मिलाउनु पर्छ तपाईँहरूले भन्नुभएको पनि मिल्यो अब घर नम्बरमा हो नयाँ वर्ष वैशाख एक गते अब यसलाई पनि मिलाउँ है त कस्तो भन्नु रहेछ वैशाख एक गते नयाँ वर्ष हो भाइ बहिनीहरू जहिले पनि वाक्य लेख्दाखेरि वाक्यमा शब्दको क्रम मिलाएर यसै गरी लेख्नुपर्छ है अब विद्यार्थी भाइ बहिनीहरू बाह्र नम्बरमा पढ्नुहोस् र उत्तर लेख्नुहोस् चित्र हेर्नुहोस् है यो चित्रमा हेर्नुहोस् त के के देख्नुहुन्छ ए यता हेर्नुहोस् त यहाँ त पिङ रहेछ होइन यता तोरनहरू पनि टाँगिएको छ हेर्नुहोस् त यहाँ बेलुनहरू लिएको बेच्न लागेको भाइले किन्न लागेको होइन अरू के के छ त ए खेलौना पनि छ है तरकारीहरू पनि छ पसल पनि छ धेरै मानिसहरू छन् होइन त हो भाइ बहिनीहरू यो जात्रा हो तपाईँहरू पनि जात्रा हेर्न जानुभएको छ नि होइन त हो अब जात्रामा के के भएको रहेछ अब जात्राको बारेमा हामी अलिकत पढौँ है त ल हेर्नुहोस् जात्रा के भएछ त अब म सँगसँगै पढ्नुहोस् त नवीन आमासँग जात्रामा गए जात्रामा धेरै मानिसहरू जम्मा भएका थिए त्यहाँ थरी थरीका खानेकुरा बेच्न राखिएका थिए नवीनले इमाली रोजे इमली अमिलो थियो उनलाई इमाली मन परेन उनलाई आमाले नरिवल किनिदिनु भयो उनले नरिवल खाए उनले आमासँगै पिङ पनि खेले त्यहाँ उनले निकै खेलाउन देखे उनलाई जात्रामा रमाइलो भयो फर्किँदा एउटा रमाइलो कथाको किताब पनि किने कथाको किताब कसले किने भाइ बहिनीहरू स्याबास नमिल्ने किने हो तपाईँहरूलाई थाहै छ नि होइन त अब फेरि उत्तर लेख्नुपर्छ है त ल प्रश्न के के रहेछ यहाँ भएको प्रश्न चाहिँ म पढ्छु हस् भाइ बहिनीहरू स्याबास नवीन आमासँग कहाँ गए ख नम्बर नवीनलाई आमाले के के किनिदिनु भयो ग नम्बर नवीनलाई जात्रा किन रमाइलो भयो अब यो तिनवटाको उत्तर तपाईँहरू सम्झँदै गर्नुहोस् त सम्झनु भयो स्याबास अब म फेरि छुट्टै प्रश्न सोध्छु है त ल क नम्बरदेखि सोध्छु नवीन आमासँग कहाँ गए भन्नुहोस् त स्याबास भाइ बहिनीहरू नवीन आमासँग जात्रामा गए होइन त अघि भर्खर हामीले पढ्यौँ नि तपाईँहरूले पनि सम्झिरहनु भएको थियो है अब अर्को प्रश्न सोध्छु हस् ल नवीनलाई आमाले के के किनिदिनु भयो ल अघि तपाईँहरूले सम्झिसक्नु भएको छ भन्नुहोस् त अब नवीनलाई आमाले के के किनिदिनु भयो नवीनलाई आमाले इमाली नरिवल र कथाको किताब किनिदिनु भयो होइन त भाइ बहिनीहरू हो तपाईँहरूले सम्झनु भएको र लेखेको मिल्यो अब घ नम्बर नवीनलाई जात्रा किन रमाइलो भयो भन्नुहोस् त अघि तपाईँले थाहा पाइसक्नु भएको छ नि होइन हो श्याबस ल हेर्नुहोस् त जात्रामा धेरै मानिस जम्मा भएका थिए त्यहाँ खानेकुरा खेलाउना र कथाका किताब राखिएका थिए जात्रामा नवीनले ती सबै कुरा देखे आमासँग पिङ पनि खेले त्यसैले नवीनलाई जात्रा रमाइलो भयो होइन र भाइ बहिनीहरू हो स्यावास अब हामी अर्को क्रियाकलाप गरौँ तपाईँहरूले जात्राको बारेमा पनि जान्नु भइसक्यो जात्रा पनि तपाईँहरूले पनि जात्रा, जात्रा देख्नुभएको छ होइन जान्नुभयो अब तेह्र नम्बरको अभ्यासमा हेरौँ त तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् वाक्य बनाउनु त तपाईँहरूलाई आइहाल्छ नि होइन त ल म एउटा शब्द भन्छु त्यसलाई वाक्य बनाउनुहोस् है त ल अब तपाईँहरू विद्यालय शब्दलाई वाक्य बनाउनुहोस् त विद्यालय स्याबास ठिक भन्नुभयो हामी विद्यालयमा पढ्छौँ ल बहिनीहरूले पनि अर्को वाक्य बनाउनुहोस् त विद्यालयलाई स्याबास विद्यालयमा गुरुआमा हुनुहुन्छ होइन त हो यसै गरी हा, वाक्क अब हामी वाक्य बनाउँछौँ विद्यालय हेर्नुहोस् है त हा विद्यालयमा हामी पढ्छौँ यो विद्यालयमा हामी पढ्छौँ भन्ने वाक्यमा विद्यालय शब्द यहाँ छ होइन त वाक्यमा त्यो शब्द हुनुपर्छ अनि मात्रै वाक्य मिल्छ हो अब पाख शब्दलाई वाक्य बनाउनुहोस् त मयुरको पाख राम्रो छ होइन चराका राम्रा वाख हुन्छन् होइन त हो अब यहाँ पनि वाक्य बनाऊ त प्वाखलाई मयूरले प्वाख फिजायो अब जात्रालाई वाक्य बनाउनुहोस् त हामी जात्रा हेर्न जान्छौँ होइन त जात्रामा मानिस आए जात्रामा मानिसले बाजा बजाए जात्रामा मानिसले गीत गाए होइन त भयो नि अब हामी पनि लेखौँ त जात्रामा धेरै मानिस थिए अब सल्लोलाई पनि वाक्य बनाऊ त सल्लो मानिसले सल्लाहको दाउरा बाले होइन त यस्तै गरी शब्दलाई वाक्य बनाउन सकिन्छ तपाईँहरूलाई त धेरै सजिलो छ नि होइन र भाइ बहिनीहरू हो अब हामी अर्को क्रियाकलाप गरौँ चौध नम्बर खाली ठाउँमा सही शब्द लेख्नुहोस् विद्यार्थी भाइ बहिनीहरू अब यहाँ क नम्बरमा हेलिकप्टर हेलिकप्टर खाली ठाउँमा उठ्छ अब यहाँ खाली ठाउँमा चाहिँ आकाश मिल्छ कि जमिन मिल्छ त्यो मिल्ने शब्द चाहिँ खाली ठाउँमा लेख्नुपर्छ हस् भाइ बहिनीहरू ल एकचोटि अभ्यास गरी हेरौँ त हेलिकप्टरमा उड्छ आकाश जमिन कुन मिल्छ होला हेलिकप्टर आकाशमा उठ्छ कि जमिनमा उठ्छ त हो हेलिकप्टर आकाशमा उठ्छ हेर्नुहोस् त त्यसैले आकाश यहाँ हेलिकप्टर आकाशमा आकाशमा उठ्छ अब ख नम्बर भकुन्डो भकुण्डो खाली ठाउँ हुन्छ भकुण्डो गोलो हुन्छ कि भकुन्डो चेप्टो हुन्छ भन्नुहोस् त स्याबास भकुन्डो बा गोलो हुन्छ मिल्यो नि त होइन अब अर्को प्रश्न एक रुपियाँमा पैसा हुन्छन् साठी पैसा हुन्छन् कि सय पैसा हुन्छन् त एक रुपियाँमा सय पैसा हुन्छन् होइन त हो अब अर्को प्रश्न हेरौँ त ज्याकेट सर्ट लगाइन्छ ज्याकेट सर्ट लगाइन्छ भित्र बाहिर ज्याकेट भित्र सर्ट लगाइन्छ कि ज्याकेट बाहिर सर्ट लगाइन्छ त भन्नुहोस् त भाइ बहिनीहरू हो ठिक भन्नुभयो तपाईँले भित्र सर्ट लगाइन्छ अब ढ्याक हुन्छ ढ्याक बाटुलो हुन्छ कि चेप्टो हुन्छ त भन्नुहोस् त श्यास ढ्याक चेप्टो हुन्छ यसरी हामीले मिल्ने शब्द राखेर वाक्य पनि बनायौँ एकचोटि हेर्ने हो त ल सबैजनाले म सँगै पढ्नुहोस् त क हेलिकप्टर आकाशमा उठ्छ ख भकुण्डो गोल हुन्छ ग एक रुपियाँमा सय पैसा हुन्छन् ग ज्याकेटभित्र सर्ट लगाइन्छ न ढाक चेप्टो हुन्छ स्याबास भाइ बहिनीहरूले पनि पढ्नुभयो यो अभ्यास पनि गर्नुपर्छ हस् ल अब पन्ध्र नम्बरमा के भनेको रहेछ पढ़म है त म पढ्छु तपाईँहरू सुन्नुहोस् है त सञ्जयले पाहुनालाई नमस्कार गर्छन् बस्नलाई सुकुल र गुन्द्री दिन्छन् पिउने पानी दिन्छन् भोक लागेको छ भोक लागेको छ चा कि छैन भनी सोध्छन् सञ्जय कहाँ जस्तै तपाईँ कहाँ पाहुना आए तपाईँ के के गर्नुहुन्छ कापीमा लेखेर सुनाउनुहोस् विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले पनि अब पाहुना आफ्नो घरमा पाहुना आउँदाखेरि पाहुनालाई कसरी सत्कार गर्नुहुन्छ होला के के गर्नुहुन्छ होला एकछिन सम्झनुहोस् त ए हो ठिक भन्नुभयो अस्ति नै आउनुभएको थियो है हो पाहुनालाई बस्ने ठाउँ दिनुभयो होला अनि पानी पिउन पनि दिनुभयो होला तपाईँले पानी तिर्खा लागेको चा छ कि छैन भनेर सोध्नुभयो होला नि होइन हो अनि खाजा खानुभयो कि खानु भएन भनेर सोध्नुभयो होला कति टाढादेखि आउनुभयो होला थकाइ लाग्यो होला भनेर तपाईँहरूले पनि भन्ने गर्नुभएको छ होइन त हो हामीले पाहुनालाई स्वागत गर्नुपर्छ पाहुना भनेका देवता हुन् त्यसो भएको हुनाले उहाँहरूलाई सजिलो आफ्नो घरमा आउँदाखेरि सजिलो हुने कामहरू गर्नुपर्छ होइन त हो एकजना भाइले आफूले पाहुनालाई गरेको सत्कारको बारेमा लेखेर ल्याउनु ले भएको छ त्यो हेरौँ है त के के गर्नुभएछ एकजना बहिनीले ल्याउनु भएको हो बहिनीले चाहिँ लेख्नुभएको है हेर्नुहोस् त यस्तो राम्रो चित्र नै बनाउनु भएछ पाहुनालाई के के गर्नु भएछ उहाँले अब पढौँ है त बहिनीले लेखेको कुरा मेरो नाम हाङमा राई हो मेरो घर इटहरीको बालग्राममा पर्छ मेरो घरमा धेरैजसो पाहुना आउनुहुन्छ म घरमा आउने पाहुनालाई सेवा भनेर स्वागत गर्छु यस्तो गर्नुहुन्छ अरे पाहुना आएपछि सेवा भनेर स्वागत गर्नुहुन्छ पाहुनालाई बस्नका लागि कुर्सी दिन्छु म पाहुनासँग परिचय गर्छु अनि पाहुनालाई सगुन दिन्छु सगुन दिँदा ढोगेर दिनुपर्ने हाम्रो परम्परा छ यो कुरा मलाई आमाले सिकाउनु भएको हो हेर्नुहोस् त भाइ बहिनीहरू तपाईँहरूले पनि खुसु हाङमा राईले लेखे ले ले जस्तै गरी अघि सञ्जयले लेखे ले जस्तै गरी तपाईँहरू पनि आफ्नो कापीमा पाहुना आउँदा के के गर्नुहुन्छ त्यो कुरा लेखेर आफ्नो कक्षामा प्रदर्शन गर्नुहोस् साथीलाई पनि सुनाउनुहोस् गुरुलाई पनि सुनाउनुहोस् है भाइ बहिनीहरू स्याबास विद्यार्थी भाइ बहिनीहरू आज तपाईँहरूले धेरै क्रियाकलापहरू सिक्नुभएको छ तपाईँहरूले सिक्नुभएको क्रियाकलापहरू हेरेर कार्यपुस्तकमा भएको पछाडिको पानामा सिकाइ शृङ्खला छ यस सिकाइ शृङ्खलामा मैले ठिक लगाए जस्तै तपाईँहरू पनि लगाउनुहोस् है हेर्नुहोस् त पाठ सत्रमा आज हामीले अभ्यास आठदेखि हामीले सिकेका छौँ त्यसैले आठ नम्बरमा सि मैले ठिक लगाएँ नौ पनि सिक्यौँ दस एघार बाह्र तेह्र चौध पन्ध्र नम्बरसम्म हामीले सिकिसकेका छौँ तपाईँहरूले पनि यो कार्य पुस्तकको सिकाइ शृङ्खलामा ठिक लगाउनु भयो श्याबास भाइ बहिनीहरू तपाईँहरूले पनि लगाउनु भयो होला विद्यार्थी भाइ बहिनीहरू आज हामीले यस पाठमा सिकेका अभ्यासहरू कार्य पुस्तकमा पनि छन् आज तपाईँहरूले कवितालाई लय वाचन गरेर सिक्नुभयो कवितामा भएका संस्कृतिका बारेमा शब्दहरू सिक्नुभयो अनुच्छेद पढेर प्रश्नको उत्तर पनि दिनुभयो खाली ठाउँ भर्नुभयो होइन धेरै क्रियाकलापहरू गर्नुभएको छ तपाईँहरूले गर्नुभएको क्रियाकलाप कार्य पनि छ ती कार्य पुस्तकमा बाँकी क्रियाकलापहरू गरेर आफ्ना आमाबुवा दाई दिदी र नजिकको शिक्षकलाई पनि देखाउनुहोस् है आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो कक्षा यहीँ सकिन्छ नमस्कार